आज पहिलो दिन पनि संसदको आज त पहिलो दिन स्कुलको पहिलो दिन स्कुलको हरेक स्वतन्त्र माननीय महावीर पुन कतै राष्ट्रपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ कि हो। अब त्यो चर्चा जसले गरेको उसैलाई सोध्नुहोस्। किताब कति पिस गयो आज? धेरै गयो होइन। आज यहाँ जावलाखेलतिरको मान्छेहरू अलि अल्छी रहेछ कि मलाई थाहा छैन। भगवान् पशुपतिनाथलाई गएर सोध्नु। शपथ ग्रहण गर्नलाई 5 मिनट पनि लागेन। अनि गर्दा गर्दै शपथ गर्न सिद्धियो भने सबै निस्कियो। अब के अनुभव गर्ने? स्वतन्त्र रूपमा धेरै उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँ एक मात्र उम्मेदवार हुनुहुन्छ स्वतन्त्र भएर 10 ठाउँमा उठ्नु पाउने भएको भए म 10 ठाउँमा उठ्थे। महावीर पुन आएको छ, किताब लिएर आएको छ, किताब बेचेको छ, पैसा कमाएको छ। ल अहिले एकदम हतार मान्छे काम चाहिएको छ। ल कारखाना मान्छे कारखाना मान्छेहरू त नेपालमा रोजगारी नै छैन भने भन्छन्। हजुरले त 50 जना मलाई चाहिएको छ भनेर भन्दै हुनुहुन्छ। कतिपल्ट राखिसके कोही आउँदैन। सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु। त्यसैले म आफ्नो परिचय पनि दिन चाहन्छु र म कसरी यो ठाउँमा आउनै नपर्ने मान्छे यो ठाउँमा कसरी आइपुगे भन्न पनि चाहन्छु। बधाई पनि चाहिन्न, शुभकामना पनि चाहिन्न, चाहिन्न। मलाई चाहिँदैन भन्नुभयो, मन्त्रालय मात्रै भए पुग्छ। मलाई केही पनि चाहिँदैन। आजदेखि जागिर सुरु भयो। ल विगत कृषि औजार कारखानाको एकदमै चिफ इन्जिनियर रितेश देव र उनको श्रीमती मिली देव मिलेर बनेको चाहिँ यो प्रोडक्ट। वाउ क्या लड़का है, वेरी हैंडसम बॉय। यो प्रोडक्ट पनि चाहिँ वीरगञ्जको कृषि औजार कारखानामै बनेको चिज छ। किताब पढे म रोएँ भनेर भन्नुहुन्छ कि? कति मान्छे रोएर हैरान परेछ। आउने गर्छन्, पढ्न पनि निकै रमाइलो हुने गर्छ। फेसबुकमा स्टाटस लेख्न चाहिँ पोख्त हुनुहुन्छ क्या हो? लेख्दैन, के को पोख्त हुनु। मैले भित्तैमा पुग्ने गरेर लेख्नुहुन्छ नि त, अरूले लेख्न पाएको पनि होइन। अरूले नि त भित्तामा पुग्ने गरेर लेख्छ। अब बिस्तारै बिस्तारै आउला, त्यही हो। अनि यो यत्रो नेपालमा यति धेरै सांसद मन्त्रीहरू हुन्छ, तपाईँ मात्र यस्तो हुनुपर्ने, अरू फेरि तपाईँको एउटा सिको नगर्ने, फुलेर हिँड्न नसक्ने कारण के होला फेरि? अनि यो त्यही तिमी जस्तो धेरै गाउँ गर्ने भएर हो। योलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन? मलाई थाहा हुन्न हजुर। प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू। त्यसै गर्नु थाहा छैन। डिप्रेसन